सरकारले एक्कैसवटा राष्ट्रिय गौरवका आयोजना मध्ये आयोजनाको प्रगति हेरेर तीन खण्डमा विभाजन गरिएको छ। सन्तोषजनक काम, सामान्य र समस्यामूलक गरी आयोजनाको वर्गीकरण गरिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजनाहरू समस्याग्रस्तमा परेका छन्। यिनीहरूको मोडालिटी निर्धारण हुन बाँकी छ। विक्रम सम्बत 2074 सालदेखि सुरु भई 4 वर्षभित्र सकिने लक्ष्य रहेको 72 किलोमिटर लामो काठमाडौँ तराई मधेस दूरत मार्गका भौतिक प्रगति मात्रै 7% छ। ती आयोजनाले चालु वर्षको 5 महिना अवधिमा 1.2% मात्र खर्च गरेका छन्। अझ पुँजीगत खर्च मात्रै 1% छ। चालु खर्च भने 10% गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति 95% भइसके पनि अल्पत्र अवस्थामा छ। आयोजनाको यही अवधिमा 3.4% खर्च प्रगति छ। त्यस्तै 82% काम भएको लुम्बिनी विकास कोषको 5 महिनामा विकास खर्च 0 छ भने तलब भत्तातर्फ खर्च हुने चालु खर्च 28,42,00,000 गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। आजसम्म हेर्दाखेरि चाहिँ जम्मा चालु खर्चतर्फ 21%, पुँजीगत खर्चमा 7.4% र जम्मा 6.7% खर्च भएको अवस्था छ। भौतिक प्रगति र खर्च गर्न नसकेको आयोजना मध्य पहाडी लोकमार्ग हालसम्म भौतिक प्रगति 42%, 5 महिनाको खर्च 13.11%। फेरि बबई डाइभर्सन हालसम्म भौतिक प्रगति 39%, 5 महिनाको खर्च 1,24,00,000। बबई सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 41%, 5 महिनाको खर्च 9,00,00,000, 6.5%। सिङ्कटा सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 60%, 5 महिनाको खर्च 20,00,00,000, 13%। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हालसम्मको भौतिक प्रगति 92.11%, 5 महिनाको खर्च 7,04,00,000। रेलवे तथा मोनोरेल विकास आयोजना हालसम्म भौतिक प्रगति 20%, 5 महिनाको खर्च 70,09,00,000। हुलाकी राजमार्ग हालसम्मको भौतिक प्रगति 43%, 5 महिनाको खर्च 96,07,00,000। केही आयोजनाहरू मुआब्जा विवाद, ठेक्का प्रक्रियामा गएपछि पनि साइट क्लियरेन्स नहुँदा अघि बढ्न सकेको छैन। सरकारले सामान्य काम भइरहेको आयोजनाका रूपमा शिक्षा सिँचाइ लगायत 8 आयोजनाहरू राखेका छन्। होइन, सरकारका यी निकायहरू त्यति गम्भीर छैनन् कि यसमा, अनि हेलचेक्राई गरेका हुन् कि। राष्ट्रिय गौरवको आयोजनामा त जताबाट पैसाको कारणले त रोकिएको त होइन, यी प्रक्रियाको कारणले ढिला भएको हुनसक्छ भन्ने मलाई लाग्छ। सरकारका विभिन्न निकायमा हरेक 2 महिनामा विकास समस्या समाधान समितिको बैठकमा विकास निर्माणको समीक्षा हुन्छ, तर ती बैठकहरू कर्मकाण्ड मात्रै बन्ने गरेको जानकारहरूको तर्क छ।